हामी चाहिँ हाइकिङ जानु लाग्यो नि त अनि हाइकिङ छोरा चाहिँ रेडी हुँदैछ टसी पनि रेडी हुँदैछ आज टसी पनि जाने है यहाँ हेर त टसी यता हेर त त्यहाँ न ओ बहिरे टसी रेडी म रेडी सम्झिल रेडी ठुल्दाई पनि जाने हो ठुल्दाई ठुल्दाई भने बिरालो हो बिरालो बिरालो तारै भिड हाइकिङ टसी पनि छ टसी स्टार्टिङ लेट कस्तो भइरहेछ बाबु मेरो चाहिँ जहिले पनि चप्पल हाइकिङ हो टसीले त पन्दिरको लगाइसकेँ यतिले गुहाउनु लाग्यो अब यस्तो हाएर गरेर साह्रै भिड हाइकिङ कट्नु थालिसक्यो पानी किन्नु लैजाउँ ल बाबा हामी चाहिँ पानी लिनु आएको पानी दुईटा केही छैन लैजाउँ अनि बिहा यो यस्तो गरौँ मैले कहाँ बोक्नु सक्छ त पानी हे तिमी पनि जाने हो टसीसँग हाइकिङ न पानी खाएर पानी त्यसो भाडा लिएर आउनुपर्छ नि बाघ बोकेपछि पस्नु नै देउता भएको ठाउँमा त मुद्नु हुँदैन नि त्यहाँ कान्छ अब उता पनि बिस्कुट बोकेर आउँछु भने बिर्सिरहेछ यति कस्तो भाडा बोकेर अब कहाँ जानु लाग्थ्यो चाहिँ पुन्टी हे पुन्टी कहाँ जानु लाग्यो तिमी यो पनि हाइकिङ आउनु लाग्यो जस्तो हो तिमी पनि हाइकिङ आउनु ल है पुन्टी टसी देखेर आएको होला यो मलाई छो लो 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 यो पो डेन्जर रहेछ हौ तिमी नआइज जा बाई बाई फ्यामिली हाइकिङ एउटा डाँडा त चढ्यो बल्ल टसीको फर्स्ट हाइकिङ एक्सपिरियन्स कस्तो भयो टसी सिया प्यारे हो
बस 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 आमै कसै राम्रो चिन्टुवा पर्यो त तपाईँ मान्छेहरू गइरहेछ हामीहरू तर अहिले कहिले त्यही भएर एकछिन अब अहिले कपाल आयो है यसको म त कपाल आउँदैन होला घन्टा निराको त धन्न आयो बस बस एकछिन बस खिचिदिन्छ नि त बिचरा अगाडिबाट खिच्नु पर्दैन चिप्लेर ल उतातिर हाइकिङ खाना भन्नुपर्छ होइन बाबु बनेर हुन्छ लड लडमा बनाउँछु के पर्दैन ए मलाई त जे हुनु पर्यो आलु मात्र भयो नि चना मात्र भयो नि अचार मात्र भयो नि जान्छु अब यो तिनजनाको यस्तो यो ठाउँ चाहिँ मलाई असाध्यै मनपर्छ कि त्यो तलबाट गए हुन्छ अब आइदिइहाल्नु नि त्यो त खुट्टा थ्या गरेर थियो बाटोमा त मान्छेले पिटिन्छ छोड्दैन त्यहाँ कि लतर पेतर हुन्छ सल्लाह छ नि त
एकछिन दिनु त क्यामेरा तल जा पछाडि कुटाएर नि त्यहाँ अगाडिको कदमै चालेको छैन त्यसले ट्यागी ट्यागी टोक्छ यसले टसी टसी इज नटी बोय भेरी भेरी नटी बोय होइन त टसी टोकिदिन्छ नि टसी पहिले यो भर्याङबाट त भनेको नि एकछिनै आउँथ्यो यो त धेरै टाढा पर्छ पल्लोपट्टि छ नि त भने अर्को पल्लोपट्टि छ हेत्ती कुट्टै गलिसक्यो क्या त्यसको भिजाएर हेर्दै बुढेसकालमा के चाहिँ दुःख दियो होला सोमजिल र टसी सँगसँगै ठुलो भएको दुईजना सँगसँगै ठुलो भयो अनि छाता त आफू आफू पनि बोक्नु पर्छ नि त हो एकछिन राख्नु गर्मीमा ल्याएर अब घाममा ल्याएर राख्ने रे अघि त्यहाँ कस्तो राम्रो ठाउँमा चाहिँ नराखेर यो त सजाइदियो जस्तो भयो नि त्यसले त अब त हो यसलाई राति अब आज चाहिँ यो राति दुःख दिँदैन यसलाई हामीलाई यसले यो चाहिँ कन्फर्म हो यो उड्नेवाला छैन आज राति फ्याल्दैन किन फाल्दैन के भयो त अनि यो लाली गुराँस थोरै हो त्यो त टिप्नको लागि नै हो मैले भिडियो बनायो मोबाइलमा खिच्छ इन्स्टाग्राममा हाल्छ त्यो फुल चाहियो त अङ्कलले भोक लगाइसक्यो कि सुन्दा खान जाने बाटो कहाँ रे कदर यो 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 ए उयो यो बाटो ए यो सुन्दा खान जाने बाटो रे कि बाबु तुमने फेंका जाल उल्टी चकलेट यो चाहिँ सानो बेलाको याद आयो कि यो चकलेट देखेर थाहा छ हाम्रो बेलामा पनि थियो नि यो चकलेट बाबु ओरेन्ज फेरा भनेर बस्यो होला नि त एउटा चाहिँ लानु राम्रो रहेछ के मैले यो मनपर्छ यस्तो मैले कति लाग्छ यो यतिले के भारी हो त्यही राख्नु न अहिले आउँदा फितर लगेर लाँदा भयो के बनाउँछ भरे उयो त छ कहाँ माथि धारा अब नेचरमा आइसकेपछि घाँस पातमा यस्तो खुल्लामा आएपछि त अब सबै कुरा उयो गर्नु
मान्छे यस्तोमा आउनुपर्छ अरे कि अनि मान्छे रोगहरू पनि यो हेर्ने बेलामा भुइँतिर हेऱ्यो होइन टिप्लिँदा त अङ्कल चाहिँ टिप्ने कामतिर किन गएर गर्नु यतिको हावा आइदिरहेको त शीतल हुनु सक्यो है छैन राम्रोसँग खबर ल्याएको पाँच तपाईँ के छ अहिले पुगाइला 500 रुपियाँ अब आइपुग्ला होइन भयो एक वर्ष के गरेर पाएको होइन पुग्न त पुगिन्छ तर हामी बागदर जाने बेलामा यो बाटो आएको थिएन नि त्यो त उताबाट आएको थियो कि अहिले डाँडै चढ्नु पर्थेन के सम्म भन्ने उताबाट अलिकति सर्टकट पर्थ्यो कि त्यही बाटो भन्दैछ ओके ओके हामी आउँदा त यो बाटो आएको थियो कि यहाँ यो बाटो होइन
त्यही भएर खुट्टा पछाडिको खुट्टा नि त्यो कस्तो हँसाएर सिब्लिने त नबोकै त्यसलाई बिस्तारै लाग्यो तैँले त बोङ बोङ खेल्दो रहेछ कतातिर त्यत्रो वेट भएको त अनि खुट्टा भाँचिहाल्छ नि ब्लुस्स फ्याल्दो रहेछ त्यसले त सामान फ्यालेर चाहिँ बोरा फ्याल्छ नि केटीहरू आउँदैछ बोकेर हिँडिदियो अब बिचरा गाह्रै भयो के छ त अब एकछिन राख्दै जान्छ त्यही भएर यो राखिदियो के राम्रो हेर चारो यसै छेउबाट जान्छ त छाता चाहिँ छ बरु बन्द गर्दै गर्दा छ आमा बिचरा थाक्यो पानी गाउला मैले मेरो पुन्टे धन्न हिँड्या भयो यो त चेला बनाएर बस्नु खुट्टा त पुरा कामिरहेछ एकछिन पर्खि थाक्यो नि बिचरा तर हिँड्यो कति पानी गाउला पानीको एकछिन 5 मिनट राख त त्यो खुट्टा काम्यो अब हेर खुट्टा त अब त पुच्छर पनि तल झारिसक्यो अब त लगभग आइपुग्यो घर जाने कि माथि जाने हिँड्नु हिँड्नु ए थाक्छ भने त्यो झन् रेस्ट गरेर नि बस्या बस्यो लाइफकै फर्स्ट हाइकिङ हो नि त टसीको यो मान्छे हिँड्न सक्दैन अँ अब चाहिँ मेन रोड आइपुग्यो है हत्तिर्का पुरा ठाडो छ उकालो पनि हेर चप्पल लाएर आयो म त चप्पल लाएर जाँदा एकदम गाह्रो गरेर जानुपर्थ्यो त्यो साइकल लिएर आएको भाइ हट यहाँ एकछिन बसौँ थाक्यो हामी यस्तो चर्को छ कि
आइज यही बजेर भात खानु पर्ला सेवन हल्ली हल्ली खुसी ओइ के हो भुइँचा लाग्यो पक्का अहिले भारी कुकुर कहाँ हो बाबु टसीले रिस उठिरहेछ त्यहाँ हामी चल्यो भने टोकिदिन्छ टसीले त्यो रिस उठिरहेछ त्यसलाई हिँडायो भनेर टसी आमा के बित्यो अब आएको यस्तो पुरा म त उनीहरूको त्यहाँतिर पो गयो जस्तो फिल भयो बसोस् त्यो अब एकछिन नबोल है त्यो सम्झिल हिँड्ने कि हिँड्छ के यो दिएर नि बल्ल चाहिँ आनन्द भइदियो अरे हस् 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 ल धन्यवाद हुन्छ पछि आउँला नि के गाँजा गनाको ल एक ग्रुप चाहिँ यहाँ माथि रहेछ यो त भर्खर पो आराम गरेर सुत्दै थियो बिचारा त्यहाँ हेर्नु न कसरी ओर्लेको के लुलु ए बुढा बाजे कसी बुढा बाजे अनि आउने बेला पो रिल्याक्स गरेर बस्दो रहेछ त अनि अघिदेखि चाहिँ नबसेर तँ त्यहाँबाट हामी फेला क्या सिधै ए मर्यो मेमे खेपा ओ मेमे तसी मेमे हो नि त तसी मेमे भइसक्यो है ल ल 1 2 3 1 2 3 छिटो छिटो तालबाट बोला नि राज ल यो त आइज आइज तिमी पनि आइज 1 2 3 4 5 6 7 8 9 10 11 12 13 अब चाहिँ आइज आइज त्यसलाई बिस्कुट दिन्छु पाङ्री तँ पनि जाने हो सँगै आइज तँ हिँड्नु सक्छ भने पनि म तँलाई बौद्धमा खानपिनाको व्यवस्था गरिदिएर दैन दैन टसिन मान्छेको नङै निस्केको रहेछ यो कसरी हिँड्छ होला यो कुकुरले फेरि अब नङ निस्केको रहेछ नि त अरूभन्दा पनि टसी मेरो टसी पुन्टे मेरो राजा मेमे ओ टसी मेमे नै नै यतिकै फ्रीली हिँड्नुहोस् अहिले एकछिन खाएन पुगेछ यसलाई यस्तो रिस उठिरहेछ कि
तातो साह्रो मलाई किन हिँडाएर होला यिनीहरू आफू हिँडे त हुन्थ्यो नि मलाई चाहिँ किन हिँड्नु पर्यो होला भन्छ नि बोल्नु जाने भए त यसले भन्थ्यो होला फर्स्ट टाइम उसको लाइफमा फर्स्ट टाइम हो यो यो औषधि हुन्छ नि लाली गुराँस होइन हौ त्यो लाली गुराँस पनि चिन्दैन लाली गुराँस नचिन्ने यो लाली गुराँस चाहिँ हामीले टिपेको होइन भुइँमा खसेको रहेछ त्यही भएर मैले त लानु हो मलाई गाली गर्ला बाटो जाने के हो मैले त मजाले खाएँ तपाईँ कस्तो मिठो लाग्छ गुन्द्रुक मिठो है मिठो लागेन जस्तो लाग्यो मेरो तलाई थापेर खानु मैले नेपालको झन् हुँदैछ मान्छेले कस्तो जरा उठाएर निकालेको है त्यो एउटा देशमा देख्यो कतिले गाली गरिरहेछ नि गाली गऱ्यो नि आगै भाँचेर के सबै चुयो अहिले त ऊ चुइरहेको थियो यहाँबाट देखिरहेको थियो रातो घर घरमा थुनिदिने हिँड्दै अहिले हान्यो भने तिमीहरू आउँदै गरे म त गयो भनेर गयो कस्तो भयो त हाइकिङ बाबु सबभन्दा फर्स्ट चाहिँ तर्सी भएको छ खुट्टा कामी अब उठे एकछिन बस्ने ऊ होइन खुट्टा कामी गाह्रो भएपछि रगत निस्किसक्यो कि त्यो खाली के भन्छ के भन्छ उठे बस्नु खुट्टा गरेपछि पानी हाल्थ्यो अनि त्यसको भाज्यो एकछिन पानी अब पुगिरहने गरम रातको जस्तो पनि जानु म चाहिँ पाइपमा परेर जाँदै सिक्नु अब हिँड्नै पर्दैन
यता बनाऊ त्यसको खुट्टा गाह्रो छ त्यहाँ त्यही भएर पठाइदियो कुकुरले चाहिँ आऊ टासी आऊ आइज आऊ न उयो लिएर न के अरे उसमा गर्न त्यो बाटो डगेर डर लाग्यो नि अब पुरा खोल्छै छ बस्ने होला नि त एकछिन यता तल गएर चाहिँ बस्ने भनेको त हेर त्यहाँ बिचरा आऊ ल आऊ भयो अब आइज आइज टासी कान पनि सुन्दैन फेरि हिँड्छ हिँड्छ बिचरा अब त्यहाँ राखौँ एकछिन अनि त्यो खुट्टामा पानी हालौँ त्यसको भात दिउँ ल भोक पनि लाग्यो आमा यत्रो हिँडेर पनि भात खानेले तिमी खान नखाने ओइ पुण्डे चिसो चिसो हावाले माया बोलायो को 10 किलो बढी होला है तो मुझे लटा रंबेश्वर में डाला है मंदिर किस त्यो पीस डग के त पीस वाको आलोका त्यसलाई पीस वाक कति हिँडाउँछ नि त उसको खुट्टा नै जान्छ नि लेगामेन त्यहाँ बसौँ ल भाउ एकछिन अब ल यसलाई एकछिन राखौँ त्यहाँ अनि त्यहाँ
पानी खुवाउँ भात दिउँ .5 मंदिर की सीढ़ी अलिकति हामी आइपुग्नुपर्छ नि अब बिचमा खान्छ